विशेषतः जुन भाई अजय भाई मेरो यो अनसनको स्थलमा आउनुभयो अनि मलाई दुःख लाग्यो। अघि बिहान मात्र नोटिफिकेसन आउट भयो, त्यस पश्चात भाइले एउटा यहाँ आएर हतालाउनु आयो र मैले उहाँलाई नराम्रो भन्न चाहेको होइन र हामी एउटा लिडर हौँ, पहाडको एउटा भलो चाहनुपर्छ, तराई डुवर्सको भलो चाहनुपर्छ, सम्पूर्ण गोर्खा जातिको नै भलो चाहनुपर्छ। खालि आफ्नो व्यक्तिगत भलो चाहेर हुँदैन। त्यसले गर्दाखेरि मैले मेरो जिन्दगीमा बहुत स्ट्रगल गरेँ यही जातिको लागि, यति साह्रो स्ट्रगल गरेँ मर्नु न बाँच्नु स्थिति भए पनि मैले आफ्नो जातिको लागि समय दिएँ र आज यी भाइहरूले राजनीति गर्नलाई यति साह्रो गिरेर राजनीति गर्नु उचित हुँदैन र मलाई लाग्छ भाइ आएर मलाई खदा लाउनु आयो र मलाई जहाँसम्म लाग्छ भाइले जितेलाई चाहँदैनन् भन्ने म्यासेज मैले पाएको जस्तो मलाई लाग्यो। भाइले मलाई खदा लाउनु नै, दाजु म साथमा छु र यो जिटे चाहिँ हामीलाई चाहिँदैन, हामी जिटेमा जाँदैनौँ भन्ने कुरामा म्यासेज दिएको जस्तो लाग्यो। मैले एउटा पन्थीमा हेरेँ, त्यसले गर्दाखेरि अगर त्यो भाइको सोचाइ त्यस्तो हो भने, त्यो भाइको सोचाइ त्यो प्रकारको भिजन लिएर आएको भने त्यो भाइलाई मेरोबाट एकदमै स्वागत छ। पहाडको तराई डुवर्सको भविष्यलाई हेरेर भाइले आज यो चिजलाई सोचिदिएको हो भने चाहिँ म उहाँलाई एकदमै वेलकम गर्छु। तर उहाँले आफ्नो फाइदा लिनुलाई मात्र मलाई एउटा खदा लाउन आएको भने म कहिले पनि मेरो गोर्खा जातिको हैसियतबाट म जुन प्रकारको एउटा स्वाभिमानको लडाइँ लडेको छु, यो स्वाभिमानको लडाइँमा मैले कहीँ पनि कतै पनि दाग लाग्ने काम गर्नु दिएको छुइनँ जातिको निम्ति। तर यी भाइले आफ्नो स्वार्थको निम्ति काम गर्न आएको भने यो चाहिँ कहिले पनि त्यो भाइले गल्ती नगरोस्। यो पृथ्वी हो, यो पृथ्वी हो, यो भूमि नै रहन्छ, एक दिन उसको जग्गामा आउँछन्, एक दिन उसको जग्गामा आउँछन्, एक दिन कसैको जग्गामा आउँछन् र पृथ्वी डल्लो छ, अवश्य नै त्यो घुमेर एक जग्गा आउँछ। र आज जुन प्रकारको अवस्था मैले मेरो जातिको निम्ति सबै गुमाएपछि पनि अब रहेको यो मेरो प्राण, मेरो जिन्दगी, यो पनि म जातिको लागि नै अर्पण गर्छु भन्ने कुरामा आज म आमरण अनसन बसेको छु र सबै लिडरहरूलाई, संस्थाहरू, जति पनि एनजिओहरू छ, मेन्टल ड्याक्सुलहरू छन्, सबैलाई एकजुट भएर यो थलोलाई बचाऊ है, एकजुट भएर यो पहाड कन्दलालाई बचाऊ, एकजुट भएर हाम्रो दौरा सुरुवाल र चौबन्दी चोलो ढाकाको साडीलाई बचाऊ, यही नै म उहाँहरूलाई सन्देश दिन चाहन्छु। धन्यवाद।